अब सबले हिजोको एउटा फाइल खोलौँ। हिजो मैले एउटा कुरा भन्न बिर्सेको थिएँ, जुन चाहिँ एसएस स्पेसिफायर एसएस मोडिफायर थियो होइन पाइथनमा। यो ठिक छ। हिजो त मैले एसएस मोडिफायरहरूको बारे भन्न बिर्सेको थिएँ, त्यो चाहिँ आज हल्का कन्टिन्यू गर्छु। अब एसएस मोडिफायर भनेको हामीले सी प्लसमा पढेको छौँ, तीनवटा टाइपको हुन्छ। एउटा पब्लिक, अर्को प्रोटेक्टेड र अर्को एउटा प्राइभेट हुन्छ होइन। तर पाइथनमा चाहिँ यो पब्लिक मात्र हुन्छ क्या, प्रोटेक्टेड र प्राइभेट भन्ने चिज चाहिँ पाइथनमा हुँदैन। यसको तर यो इम्प्लिमेन्ट गर्नु पर्यो भने हामीले सर्टेन कन्भेन्सन चाहिँ छ, तर त्यो चाहिँ रियलमा प्रोटेक्टेड र प्राइभेट चाहिँ हुने होइन। सो एज आई सेड पाइथनमा चाहिँ पब्लिक मात्र हुन्छ, जे नि भ्यारिएबलहरू पब्लिक भ्यारिएबल मेथडहरू पब्लिक मात्र हुन्छ क्या। सो त्यसको एउटा एक्जाम्पल हेरौँ हामी। हिजोकै फाइल खोलौँ सबले होइन। हिजोकै फाइल खोलौँ सबले, अनि त्यसको लास्टमा जाउँ होइन। लेट्स क्रिएट अनदर क्लास प्यारेन्ट भन्ने एउटा क्लास छ अरे। अनि त्यसमा चाहिँ इनिट छ सेल्फ, अनि तीनवटा आर्गुमेन्ट लिन्छ अरे यसले होइन, एक्स वाइ र जेड। अनि पाइथनमा चाहिँ सर्टेन त्यो भेरिएबल प्राइभेट हो भनेर हामीले चिनाउनलाई चाहिँ त्यसको अगाडि चाहिँ डबल अन्डरस्कोर हाल्छौँ क्या। अब फर इक्जाम्पल मैले एक्सलाई प्राइभेट बनाउनु पऱ्यो भने चाहिँ आई विल युज सेल्फ डट अनि डबल अन्डरस्कोर एक्स इक्वल्स टु एक्स भनेर लेख्छु। अनि सिमिलरली त्यसलाई प्रोटेक्टेड बनाउने हो भने चाहिँ सेल्फ डट सिंगल अन्डरस्कोर वाइ इक्वल्स टु वाइ भनेर लेखेँ होइन। अनि पब्लिक त हिजो हामीले गरेको भइहाल्यो, सेल्फ डट जेड इक्वल्स टु जेड। अब त्यसै गरी मैले एउटा भ्यू भन्ने मेथड बनाएँ, अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो तीनटै भेरिएबल प्रिन्ट गर्छ। सेल्फ डट एक्स सेल्फ डट वाइ र सेल्फ डट जेड, तीनटै भेरिएबल प्रिन्ट गर्ने भयो। अब मैले यसको एउटा अब्जेक्ट बनाएँ। त्यो अब्जेक्ट के हो भन्दाखेरि पी भन्ने एउटा अब्जेक्ट बनाएँ होइन। प्यारेन्ट 1 2 3 भनेर पेजमा भेरिएबल पास गरेँ मैले। अनि मैले अब एक्स र वाइ चाहिँ एसएस गर्न खोजेँ भने अब मैले चाहिँ ल प्रिन्ट, अब हिजो हामीले भेरिएबल एसेस गर्नलाई अब्जेक्ट नेम डट अनि भेरिएबल नेम गर्थ्यो नि त। त्यसको लागि चाहिँ अब मैले फेरि अब एक्स भन्ने भेरिएबल एसेस गर्न खोजेँ अन्डरस्कोर एक्स। अब सेल्फ डट एक्स गर्न खोज्यो भने अब यो रन गर्न खोज्यो भने वी क्यान सी यहाँ इरर, सरी के अरे पी होइन, रन गर्नु खोज्यो भने यहाँ इरर आउँछ, एट्रिब्युट एरर, प्यारेन्ट अब्जेक्ट हेज नो एट्रिब्युट यो भनेर भन्छ। यहाँ के भइरहेछ त त्यो हेर्नलाई चाहिँ मैले अघि भने जस्तो यो डबल अन्डरस्कोरले चाहिँ त्यसलाई भेरिएबललाई प्राइभेट हो भनेर जनाउँछ। बट के हो भन्दाखेरि यसको नेम मात्रै चेन्ज गरिदिन्छ क्या। यो भेरिएबल चाहिँ स्टिल एक्सेसेबल हुन्छ हाम्रो युजरलाई। अब डिल गरेर हेरौँ न त होइन। डेयर अब के पी गऱ्यो भने अर्को कमेन्ट गरिदिउँ।
सो यो हेऱ्यो भने वी क्यान सी यसको भेरिएबलहरू के छ y एउटा छ सेट छ अनि यो प्यारेन्ट x भन्ने यो x लाई चाहिँ यसले चाहिँ अटोमेटिकली यो यसमा रिनेम गर्थ्यो के सो हामीले हेर्दाखेरि चाहिँ युज केस गर्दाखेरि चाहिँ त्यो एक्सेस गर्न नपाएर हामीले प्राइभेट हो जस्तो बुझ्छौँ तर त्यस्तो केस चाहिँ होइन त्यसले रिनेम मात्र गरेको भयो अब मैले यो त्यसलाई एक्सलाई फेरि एक्सेस गर्न खोजेँ भने यसले यसरी एक्सेस गर्नु भएन होइन अब प्रिन्ट पी डट यसरी एक्सेस गर्न खोज्यो भने इट विल वर्क के सो वी क्यान सी वान प्रिन्ट भयो यहाँ तल सो त्यसैले पाइथनमा चाहिँ मैले अघि भने जस्तै पब्लिक मात्र हुन्छ सब प्राइभेट भन्ने चिज हुँदैन प्रोटेक्टेड भन्ने चिज हुँदैन प्रोटेक्टेडको लागि पनि हामीले एक्सेस गर्न खोज्यो भने सिमिलरली वी क्यान आई क्यान युज प्रिन्ट पी डट वाइ प्रोटेक्टेडको केसमा चाहिँ यतिकै एक्सेस गर्न पाउँछ रिनेम गर्दैन त्यसले भेरिएबललाई सो मैले रन गरेँ भने आई क्यान सी यो भेरिएबल पनि आयो सो एनी वान त्यो सी मात्र पढेको सी प्लस नपढेको कन्फ्युज भएको छ भने चाहिँ यस्तो हो खासमा प्राइभेट भनेको चाहिँ त्यस्तो भेरिएबल हो इन्स्टेन्सको भेरिएबल हो जुन चाहिँ क्लासले मात्र क्लासभित्र मात्र एक्सेस गर्न पाइन्छ क्लासको अब्जेक्टले एक्सेस गर्न पाइँदैन प्रोटेक्टेड भनेको चाहिँ क्लास बाहिर एक्सेस गर्न पाइँदैन तर इनहेरिट गरेको क्लासले एक्सेस गर्न पाइन्छ अनि पब्लिक भनेको चाहिँ जहाँ नि एक्सेस गर्न पाइन्छ सो त्यस्तो त्यो मात्र बुझाउन खोजेको मैले पाइथनमा त्यस्तो हुँदैन भनेर अब सिमिलरली फर मेथड मैले गरेँ भने सरी अब मैले यो अर्को यसलाई प्रोटेक्टेड बनायो भने I can run this without any error तर C++ मा त्यही प्रोटेक्टेड केसमा रन गर्न पाइँदैन थियो सो अब फेरि त्यसबाट एउटा इनहेरिट गरेर हेरौँ हैन अर्को बुझाउनलाई child parent so x y z init xyz गरी हेरेँ मैले अब एउटा चाइल्ड पनि बनाइदिन्छु म c++ child 4 5 6 गरेर अब मैले फेरि प्रिन्ट dir c गरेँ भने तलको सब कमेन्ट गर्छु we can see child मा नि अझै यो एक्सेस गर्न पाइरहेछ क्या हामीले माथि पब्लिक प्राइभेट डिफाइन गरेको चिज सो यति नै बुझाउन खोजेको मैले चाहिँ पाइथनमा त्यो के अरे प्राइभेट र प्रोटेक्टेड भन्ने चिज हुँदैन एभ्रिथिङ इज पब्लिक भनेर मात्र बुझाउन खोजेको हो सो प्राइभेट र पब्लिक चिज हामीले डिफाइन गर्नु पर्यो भने प्राइभेटको लागि अगाडि डबल अन्डरस्कोर एन्ड प्रोटेक्टेडको अगाडि सिंगल अन्डरस्कोर यदि हामीले कुनै लाइब्रेरी युज गरेको छ अरे अनि चाहिँ सर्टेन सिंगल अन्डरस्कोर भएको मेथड अर भेरिएबल छ अनि पछि त्यो हामीले कोडमा युटिलाइज गरेर अनि त्यो मोड्युलको सर्टेन अपडेटमा त्यो भेरिएबल हटाइदियो भने चाहिँ we are to blame ourselves for that because of for using protected element हैन त्यो त्यसरी बुझिन्छ त्यसलाई प्रोटेक्टेडको केसमा चाहिँ प्रोटेक्टेडको केस भनेको यो भेरिएबल यस्तो छ यसलाई नचलाउनु सर्टेन यसमा सिरियसली काम नगर्नु त्यस्तो भन्नु बुझाउन खोजेको पाइथनको केसमा चाहिँ सो यति हो पाइथनको हाम्रो एसएस स्पेसिफायरहरू हिजो मैले भन्न बिर्सेको यसमा के क्वेशनहरु छ क्वेशन में भनौँ हैन यो चाहिँ क्लास चाहिँ एकदम इम्पोर्टेन्टै हो पाइथन पढेपछि
लाइन 204 मा के हो यो रन गर्न पाउँछ के हामीले मैले अघि भने जस्तै एकचोटि फेरि सर ल फेरि भने चाहिँ सी प्लस प्लस पढाएछ कि छैन त्यस क्वेसन सोधिरहेको कति त पढाएछ छैन धेरैले छैन क्लास त बुझायो नि क्लास भने के हो भनेर त बुझाएको छ नि त्यो अहिले भनेरहरूले अब होइन मैले भन्न खोजेँ चाहिँ सी प्लसमा यस्तो एउटा कुरा छ ओओपीको एउटा त्यही हो त्यसले के भन्छ एब्स्ट्राक्सन एब्स्ट्राक्सन जेन एउटा कन्सेप्ट छ होइन जसमा चाहिँ एसएसपी हो सी प्लस जावाहरूमा हामीले देखेको होला पब्लिक प्राइभेट र प्रोटेक्टेड भनेर कोडहरूमा देखिरहेको हुन्छ हामीले होइन त्यो भनेको के हो भन्दाखेरि हाम्रो पब्लिक भनेको चाहिँ क्यान बी एसेस एनिवेयर के क्यान बी एसेस एनिवेयर हामीले जहाँ पनि एसेस गर्न पाउँछ हामीले यो अहिले माथिको क्लासहरूमा गरिरहेको यो भेरिएबलहरू सब पब्लिक हो क्या यो भेरिएबल यो मेथडहरू चाहिँ सब पब्लिक हुने भयो किनकि हामीले त्यो जहाँ पनि हामीले युज गर्न सक्छौँ जहाँ पनि चलाउन सक्छौँ जसरी कल गर्न सक्छौँ लेट इट बी अब्जेक्ट अर त्यही क्लासभित्रबाट भयो हामी कल गर्न सक्छौँ त्यसलाई त्यस्तोलाई चाहिँ हामीले पब्लिक भन्छ अनि हाम्रो अर्को भनेको प्रोटेक्टेड भन्दा पहिला प्राइभेटमा जाउँ प्राइभेट भनेको चाहिँ त्यस्तो हो विच क्यान बी युज फ्रम ओन्ली इनसाइड द क्लास हो क्या अब मैले कुनै कुरा चाहिँ प्राइभेट गरेर ल मैले यो भेरिएबल नै प्राइभेट गरेर अब त्यो भनेको चाहिँ त्यो क्लासभित्र मात्रै त्यसरी युज गर्न पाउँछु क्या मैले क्लासभित्र मात्रै यसरी युज गर्न पाउँछु क्या अब मैले यही कुरा फेरि क्लास बाहिर त्यसरी प्रिन्ट गर्न खोजेँ भने लाइक मैले यहाँ गर्न खोजिरहेको छु होइन मैले यहाँ गर्न खोजिरहेको छु नि यो कुरा अब यस्तो गऱ्यो भने चाहिँ इरर आउँछ क्या मैले फेरि रन गरिरहेको छु ल वी क्यान सी एट्रिब्युट इरर अब्जेक्ट हेज न एट्रिब्युट अन्डरस्कोर एक्स आयो बट वी क्यान सी त्यो अन्डरस्कोर एक्स भनेको चाहिँ छ के बट वी क्यानट एसेस इट आउटसाइड द क्लास बिकज इट इज पाइथनमा चाहिँ अन्डरस्कोर अगाडि राख्यो भने त्यो प्राइभेट भनेर जनाउँछ त्यसलाई सिमिलरली त्यो सेम चाहिँ मेथडको लागि जान्छ अनि अर्को भनेको प्रोटेक्टेड इज सिमिलर टु प्राइभेट होइन बट यसले चाहिँ बट क्यान बी युज इन इनहेरिटेड क्लासेस हामीले इनहेरिटेड गरेको क्लासमा युज गर्न पाउँछौँ क्या तर प्राइभेटको केसमा चाहिँ हामीले इनहेरिट गरेको छ भने त्यो क्लासमा त्यो युज गर्नै पाउँदैनौँ यो हो हाम्रो ओओपीको कन्सेप्टमा चाहिँ भन्दैछु म तर हाम्रो पाइथनको केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो प्राइभेट प्रोटेक्टेड भन्ने चिजै हुँदैन क्या पाइथनमा वी हेभ टु डिनोट इट बाई युजिङ अन्डरस्कोर एन्ड सिङ्गल अन्डरस्कोर मात्र डबल अन्डरस्कोर अगाडि हाल्यो भने चाहिँ प्राइभेट भनेर हामीले बुझिन्छ तर एक्चुअली प्राइभेट चाहिँ हुँदैन अनि हामीले अगाडि सिङ्गल अन्डरस्कोर हाल्यो भने त्यो चाहिँ प्रोटेक्टेड भनेर बुझाउँछ तर त्यो एक्चुअली प्रोटेक्टेड होइन एभ्रिथिङ इज पब्लिक इन पाइथन एभ्रिथिङ इज पब्लिक इन पाइथन त्यति मात्र भन्नु खोजेको मैले भन्न लागेको सो सी पढाइहरूले चाहिँ यो तलको यो तिनवटा चाहिँ सी प्लस प्लस नपढाइहरूले चाहिँ तलको तिनवटा बुझिराख्नु होइन अनि बुझ्नु कि यो प्राइभेट र प्रोटेक्टेड पाइथनमा हुँदैन एभ्रिथिङ इज पब्लिक भनेर अझ बुझ्नु प्रोटेक्टेड भनेको मैले यो केसमा यस्तो गरेको छु नि त सिङ्गल अन्डरस्कोर हालेको छु अनि त्यो चाहिँ यहाँ बाहिर चाहिँ युज गर्न पाउँदैन अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको केसमा चाहिँ यहाँ बाहिर युज गर्न पाउँदैन तर इनहेरिट गरेको क्लासले चाहिँ युज गर्न पाउँछ बट पाइथनमा चाहिँ पाउँछ हामीले युज गर्न
सो यति चाहिँ बुझेको हो अहिले सो ओभरअल चाहिँ मैले भन्नु खोजेँ चाहिँ पाइथनमा एभ्रिथिङ इज पब्लिक मात्र भन्नु खोजेँ सो अझै केही कन्फ्युजन छ भने चाहिँ भनिदिनु ल अब म चाहिँ यति भन्छु अब लकीले चाहिँ आजको सेसन कन्टिन्यू गर्छ सो he will take over from now सुनिरहेछ है ओके राम्ररी सुनिरह होला हैन सो चाहिँ म के देखिरहेको छु स्क्रिनमा पावर सेल मात्रै देखिरहेको छ है सो ओके अब आज चाहिँ म विन्डोजमा छु हैन किनभने सबले विन्डोजमा गरिरहेछ सो आई डोन्ट थिङ्क कसैले लिनक्समा गरिरहेको होला त्यहाँ छ कि छैन छैन होला है सबैजना विन्डोजमै हो है ए छ यसो ल ठिकै छ भए पनि ठिकै छ है त सो आज चाहिँ हामी आज चाहिँ हाम्रो भर्चुअल इन्भाइरोमेन्ट हेर्ने छ होइन सो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भनेर पहिला अलिकति हेरौँ होइन सो भर्चुअल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो भने लाइक एउटा सेपरेट इन्भाइरोमेन्ट बनाउने हो कि लाइक हामीले अहिले अब ल ट्राई गरौँ है त सो विन्डोजमा चाहिँ गेट ड्यास कमान्ड होइन पाइथन टाइप गर्नु त्यतिखेर जहाँबाट गऱ्यो नि हुन्छ है सो यो गर्दाखेरि चाहिँ होइन गरेँ सबैले सो यो गर्दाखेरि चाहिँ मेरो जहाँ पाइथन इन्स्टल भएको छ त्यहीँको लोकेसनको पाइथन लिइरहेछ कि यसले सो हेर्नु मिल्छ कि मैले जहाँ इन्स्टल गरेको छु सुरुमा होइन सुरुमा जहाँ पाइथन इन्स्टल गरेको छु त्यहीँको पाइथन लिइरहेछ होइन सो हामीले अब पछि प्रोजेक्ट गर्दै गयो होइन ए इक्वेभ्यालेन्ट कोड चाहिँ विच हो है त्यसमा के भन्छ के अरे लिनक्समा चाहिँ विच है विच पाइथन गऱ्यो भने कुन चाहिँ पाइथन युज भइरहेछ भनेर आउँछ है अनि त्यसपछि अब अहिले चाहिँ हाम्रो अब जुन चाहिँ मेन पाइथन इन्स्टल भएको छ त्यही दिइरहेछ नि त सो अब पछि प्रोजेक्ट गर्दै जाँदाखेरि हामीलाई एउटा सेपरेट इन्भाइरोमेन्ट बनाउनु पऱ्यो होइन र त्यसमा त्यसमा आफ्नै आफ्नै त के जस्ट पाइथनको भर्जन सेपरेट हुन्छ होइन अनि पछि अरू प्याकेजेसहरू पनि सेपरेटली मेन्टेन गरेर हुन्छ कि सो अहिले हामीले अब पिप त सबैको इन्स्टल भयो है सो पिप इन्स्टल समथिङ गऱ्यो भने होइन हाम्रो इन्स्टल हुने चाहिँ डाइरेक्ट गएर हाम्रो साइड प्याकेजमा इन्स्टल हुन्छ कि त्यो गरौँ न त ल पिप इन्स्टल मैले नम्पाई गरेँ होइन सो पिप इन्स्टल नम्पाई गर्दाखेरि मेरो इन्स्टल हुने भनेको चाहिँ यहाँ एकछिन देखाउँछु है कस्तो टाइम लाग्यो सो अब पिप इन्स्टल नम्पाई गर्दाखेरि चाहिँ मेरो इन्स्टल हुने भनेको चाहिँ यो सीबाटै होइन यहाँ पाइथन पछि त्यो साइड प्याकेजेस भन्ने हुन्छ छुट्टै फोल्डर अनि त्यहाँ गएर इन्स्टल हुन्छ कि है सो त्यो हुने भयो अब पछि चाहिँ अब हामीले आफ्नो प्रोजेक्ट गर्दै गयो र हामीले अब एउटा मात्रै प्रोजेक्ट गर्दैन नि त 3-4वटा प्रोजेक्ट गर्दाखेरि अब हरेकको पिप इन्स्टल गर्दाखेरि जतिखेर पनि एउटै ठाउँमा मात्रै इन्स्टल भइराख्ने भयो कि सो जतिखेर नि एउटैमा इन्स्टल भइरहेको छ होइन त्यो कन्फ्लिक्ट ल्याउने चान्सेस बढी हुन्छ कि त्यसको लागि हामीले होइन
त्यस अब एउटा प्रोजेक्टमा एउटा भर्जन चाहिरहेको हुन्छ होइन, एउटा भर्जन नम्पाईको अब एउटा भर्जन चाहिरहेको हुन्छ मेरो अहिले चाहिँ कति 1.18 छ होइन। सो यो मैले अहिले गरेर प्रोजेक्टमा चाहिँ यति चाहिरहेको हुन्छ होइन, भनेपछि अब अर्को प्रोजेक्टमा मलाई योभन्दा कम चाहियो किनभने यसमा इरोर थियो होइन, बग थियो भने अब मैले यसमै फेरि गर्नु भयो भने अर्को प्रोजेक्टमा इफेक्ट गर्छ नि त त्यसले। सो त्यसको लागि चाहिँ इट इज बेटर टु युज होइन भर्चुअल इन्भाइरोमेन्ट। सो भर्चुअल इन्भाइरोमेन्टले चाहिँ के गर्छ भने एउटा सेपरेट फोल्डर बनाइदिन्छ होइन, अनि त्यसमा नै हामीले सबै हुन्छ क्या पाइथनहरू होइन, प्याकेजेसहरू र सबै हामीले त्यसमै इन्स्टल गर्ने हुन्छ क्या। सो मेरो नम्पाई किन टाइम लागेको थाहा भएन मलाई, मेबी नेट प्रब्लम होइन। सो मैले ए भएछ ल ठिकै छ। सो अब यो चाहिँ मेरो त्यो सीमै गएर इन्स्टल भइरहेको छ, सी युजर डेल होइन, यहीँ यसकै साइड प्याकेजमा इन्स्टल भइरहेको छ होइन। सो अब कसरी चाहिँ त्यो इन्भाइरोमेन्ट बनाउने होइन जुनले चाहिँ हामीलाई सेपरेट प्रोजेक्टहरूमा काम गर्न दिन्छ कि। सो त्यो चाहिँ पछि दिन काम लाग्छ है, अहिले हेर्दाखेरि के काम नला पाइथन कोडिङ मात्रै गरेर आउँछ। पछि प्रोजेक्ट गरेपछि चाहिँ लाइक यो भएन भने चाहिँ अलिकति टेन्सन हुन्छ क्या, लाइक अब यता चाहिँ यति भर्जन चाहिरहेको हुन्छ, उता अर्कै भर्जन चाहिरहेको हुन्छ। सो त्यही मेन्टेन गर्नलाई भर्चुअल इन्भाइरोमेन्ट छ है। सो भर्चुअल इन्भाइरोमेन्ट सो अस्ति नै सबैले पिपहरू त इन्स्टल भयो है सबैको। सो यहाँ हेर्न सक्छु साइड प्याकेजमा इन्स्टल भइरहेछ नि त पिप पनि। आइडलमा चल्छ ए, त्यसमा आइडलमा डाइरेक्ट विच गर्दा हुन्छ है, विच पाइथन गर्दा हुन्छ जस्तो लाग्यो मलाई, खै यादै भएन। कुन चाहिँ त्यो इन्टेलिजेको भन्ने हो कि कुन पाइचार्म भने हो कि? सो सबैको छ है पिप। ओके ल सबैको पिप छ भने अब हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नेतिर जाउँ है त। सो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि होइन कहाँतिर राख्दाखेरि सुइटेबल हुन्छ भन्ने हुन्छ नि त। सो जहिले पनि सुइटेबल हुने भनेको हामीले अब भिएस कोड चलाउने भयो नि त। सो भिएस कोडले भेटाउने ठाउँमा राख्नु पऱ्यो कि। सो त्यसको लागि हामीले अब जतिखेर पनि हामीले भिएस कोड खोल्ने भनेको प्रोजेक्टको मेन होम फोल्डरबाट हो नि त। सो अब त्यहीँ जाउँ न त सुरुमा। सो त्यहाँ जाँदाखेरि सो मेरो चाहिँ यहाँ चाहिँ यो चाहिँ मेरो होम फोल्डर भयो होइन, होम भनेर त्यो प्रोजेक्टको मेन होम फोल्डरको रुट फोल्डर भयो होइन। सो यहाँ हेर्दाखेरि यस्तो छ होइन। सो त्यति भयो। सो यहाँतिर चाहिँ अब हामीले भर्चुअल इन्भाइरोमेन्ट सेटअप गर्नु पऱ्यो क्या हाम्रो, किनभने हामीले अब यही प्रोजेक्टमा चाहेको हो नि त। सो योभन्दा बाहिर गर्दा नि हुन्छ होइन, पछि फेरि हामीले के भन्छ उता भिएस कोडमा फेरि पाथ मिलाउनु पर्छ कि। त्यही भएर इट इज बेटर टु किप होइन रुट फोल्डरमै राख्दाखेरि राम्रो भनेर हो। सो सुरुमा अब भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नलाई हामीले धेरैवटा तरिकाले क्रिएट गर्नु मिल्छ होइन। सो अब विन्डोजमा चाहिँ होइन पाइथन -m, मैले लिनक्समा चाहिँ अर्कै गरी ट्राई गरिरहेको छ होइन, यो ट्राई गरिरहेको छैन, यो पनि फेरि ट्राई गर्नु भएन भने अर्को भनिदिन्छ है। सो पाइथन -m भर्चुअल इन होइन VENV, अनि त्यसपछि भर्चुअल इन्भाइरोमेन्टको नेम क्या जे राख्दा नि हुन्छ कि। सो म चाहिँ VENV नै हाल्छु। सो यो गर्दाखेरि चाहिँ मेरो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छ है। यो चाहिँ पाइथन इन्स्टल गर्दाखेरि नै सुरुमा आउने हो होइन। अब अर्को तरिकाले पनि गर्नु मिल्छ, ल त्यो पनि गरौँ है त। सो यो चाहिँ क्रिएट गरौँ सुरुमा। सो यो चाहिँ मेरो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भइसक्यो होइन। सो मैले हेर्दाखेरि मेरो VNV भन्ने एउटा फोल्डर आएर बसिसक्यो होइन। सो यो चाहिँ हाम्रो अब भर्चुअल इन्भाइरोमेन्ट हुन्छ कि। हामीले जुन पनि अब यो प्रोजेक्ट रिलेटेड काम गर्नु पऱ्यो होइन, केही प्याकेज इन्स्टल गर्नु पऱ्यो, अरू केही अनइन्स्टल गर्नु पऱ्यो भने हामीले
यो भर्चुअल इन्भाइरोमेन्ट युज गर्ने हुन्छ क्या सो पाइथन पनि अब यही भर्चुअल इन्भाइरोमेन्टभित्र हुन्छ है सो मैले यहाँ पाइथन -m गऱ्यो भिएनबी गऱ्यो होइन सो यहाँ पाइथनको भर्जन दिनु छ भने पाइथन अब 2 छ भने 2 3 छ भने 3 -m होइन भिएनबी र फोल्डरको नाम दियो भने अब यो क्रिएट गरिदिन्छ है अब यो एउटा त भयो होइन सो ठिक छ यो भयो अब पाइथन के अरे लिनक्समा ट्राई गरेको हो लिनक्समा ट्राई गरेकोहरूले भनौँ है एकखेर ओके लिनक्समा नि हुन्छ भने ठिकै छ होइन लिनक्समा नि हुन्छ भने ठिकै छ सो अब भएन भने चाहिँ अब यस्तो गर्दा हुन्छ है सो मैले भएन भने चाहिँ सुरुमा होइन भर्चुअल इन्भाइरोमेन्टै इन्स्टल गर्नुपर्छ कि पिपबाट पिपले हामीलाई भर्चुअल इन्भाइरोमेन्ट नै छुट्टै इन्स्टल गर्न दिन्छ होइन सो त्यो गर्नलाई चाहिँ त्यो भर्चुअल इन्भाइरोमेन्ट त्यो पाइथन 3 भिएनबी गर्दा पनि हुन्छ होइन र यो गर्दा पनि हुन्छ है सो भर्चुअल इन भन्ने एउटा प्याकेज हुन्छ क्या पिपको होइन सो त्यो प्याकेजलाई इन्स्टल गरौँ होइन सुरुमा सो अलरेडी इन्स्टल छ ठिकै छ सो त्यो इन्स्टल गरिसकेपछि चाहिँ मैले भर्चुअल इन होइन भर्चुअल इन र त्यसपछि त्यो भर्चुअल इन्भाइरोमेन्टको नाम दिएँ सो मेरो भिएनबी भन्ने अलरेडी छ सो मैले भिएनबी 2 बनाएँ त सो यति गरे पनि भर्चुअल इन्भाइरोमेन्ट क्रिएट हुन्छ है सो यतिले पनि भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्यो है सो हेर्दाखेरि हामीले हेर्न सक्छौँ दुईवटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भइसक्यो होइन सो ओके म चाहिँ अब ल यो अब म चाहिँ त्यो फर्स्टको भर्चुअल इन्भाइरोमेन्टमा कन्टिन्यू गर्छु है त सबै जुन गर्दा नि हुन्छ है त्यति थाहा भएन सो यहाँसम्म केही प्रब्लम भएको छैन है कसैको पिपी इन्स्टल नभएको भर्चुअल इन्भाइरोमेन्ट इन्स्टल नभएको माथि कुन चाहिँ माथिको योभन्दा अगाडि सो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एउटा मात्र छैन कि लाइक भिएनबी भन्ने छ अनि त्यो भर्चुअल इन्भाइरोमेन्ट अघिकै भयो होइन सो पाइथनको पाइएन भन्ने छ सो धेरैवटा छ होइन जुन युज गर्दा पनि हुन्छ आफूलाई जुन राम्रो लाग्छ त्यही हो लास्टमा गर्ने सबैले एउटै काम हो सो आइसोलेटेड एउटा फोल्डर बनाइदिन्छ होइन जुनमा पाइथन नै हुन्छ सबै हुन्छ सो त्यो हेरौँ है त अब रङ भयो भने डिलिट गर्ने अनि फेरि करेक्ट फोल्डरमा इन्स्टल गर्ने ए वर्किङ फोल्डर होइन मैले त त्यो रङ फोल्डर देखिरहेँ सो अब अलिकति त्यो हेरौँ न त मेरो भिएनबीभित्र के बनेछ फेरि हेरौँ है त सो यहाँभित्र हेर्दाखेरि के देखिन्छ भने इन्क्लुड भन्ने हुन्छ होइन डाउनलोडिङ त्यो हुन्छ एकछिनमा सो इन्क्लुड भन्ने हुन्छ लिभ भन्ने हुन्छ जुन चाहिँ हाम्रो लाइब्रेरीहरू पछि हामीले इन्स्टल गर्छ होइन तिनीहरू भयो अनि अर्को स्क्रिप्टहरू यो पाइथनकै भयो होइन सो अब इन्क्लुडभित्र हेर्दाखेरि चाहिँ खाली हुन्छ होइन सो केही नै हुँदैन अब हाम्रो बाहिर लिभभित्र हेरौँ न लाइब्रेरी होइन सो लिभभित्र हेर्दाखेरि पनि एउटा साइड प्याकेजेस भन्ने हुन्छ नि सो साइड प्याकेजेसमा चाहिँ अहिले हामीले केही पनि प्याकेजेसहरू इन्स्टल गरेको छैन होइन सो कुनै पनि प्याकेजेस इन्स्टल गरेको छैन र यसभित्र हेर्दाखेरि चाहिँ हाम्रो यो पाइथनको सुरुमै हुने प्याकेजहरू है सो यो भएन यति भयो सो पिप पनि एउटा पाइथन प्याकेजै हो सो केही प्रब्लम भयो भने होइन पिप अपडेट गर्नु पऱ्यो भने पिप इन्स्टल अब अपग्रेड पिप गऱ्यो भने हुन्छ पिप इन्स्टल पिप मात्र गरे पनि हुन्छ सो पिप पनि एउटा प्याकेजै हो सो यति मात्र गरे नि हुन्छ होइन सो मेरो अलरेडी अप टु डेट
सो म फेरि बाहिर जान्छु ओके सो यहाँसम्म भएन सो अब यहाँसम्म केही प्रब्लम भएन है सबैको भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भयो है किनभने हामी अब VS कोडमा हेर्छौँ कसरी युज गर्ने भनेर चाहिँ सो कन्सेप्ट आयो नि लाइक भर्चुअल इन्भाइरोमेन्टले के गरिरहेछ भनेर किन क्रिएट गरेको थाहा नै भयो होला है VNV भित्र के पनि इन्स्टल गर्नु पर्दैन अहिले पछि गर्छौँला हामी स्टार्टदेखि ल है त सो ल स्क्रोल गरौँ सो ओके सुरुमा त हामीले कहाँ आफ्नो कुन पाइथन युज भइरहेछ सो हामीले जतिखेर पनि पाइथन अनि स्क्रिप्ट नेम डट पाई होइन त्यो युज गर्दाखेरि हाम्रो सर्टेन पाइथन युज हुन्छ क्या इन सिस्टमको सो हामीले सुरुमा जहाँ इन्स्टल गरेको छ त्यही पाइथन युज भइरहेछ अहिलेसम्म है हामी अब VS कोडबाट त्यो रन भन्ने बटन थिचे पनि त्यही पाइथन युज हुने हो हामीले स्पेसिफाई नगरेसम्म सो हामीले अब कुन पाइथन युज भइरहेछ र त्यो कहाँ लोकेट छ भनेर हेर्नलाई होइन त्यो नम्पाई अहिले नगरौँ एकछिन पिपै इन्स्टल भएको छ जस्तो लाग्यो है मलाई त्यो इयर चाहिँ सो अब सो कुन चाहिँ पाइथन युज भइरहेछ भनेर हेर्नलाई चाहिँ हामीले विन्डोजमा अर पावरसेलमा होइन गेट कमान्ड पाइथन गऱ्यो भने कहाँको सोर्स युज भइरहेछ भनेर देखाउँछ कि सो लिनक्समा गर्दाखेरि चाहिँ विच पाइथन गर्ने है विच पाइथन गर्दाखेरि हामीलाई कहाँको पाइथन युज भइरहेछ भनेर देखाउँछ है सो त्यति भएन सो अब त्यो हेरेपछि हामीलाई कन्फर्म भयो कि हामीले कुन पाइथन युज गरिरहेछ भनेर सो अब युनिजमा के अरे लिनक्समा भयो युजर स्ल्यास बिनभित्र पाइथन युज गरिरहेको हुन्छ मोस्टली सो लोकलमा नि हुनसक्छ नो प्रब्लम सो अब मैले त्यसमा विन्डोजमा गर्दाखेरि चाहिँ मेरो यहाँभित्र मैले सुरुमा जहाँ पाइथन इन्स्टल गरेको त्यहीको पाइथन युज भइरहेछ है त्यति भएन अनि त्यसपछि मैले अब केही प्याकेज इन्स्टल गर्न खोज्यो होइन पिपबाट सो हामीले प्याकेजहरू इन्स्टल गर्नु चाहिँ पिपबाटै हो है अब प्याकेजेसहरू इन्स्टल गर्न खोज्यो भने यो सिधै गएर मैले यो यसकै साइड प्याकेजेसमा इन्स्टल हुन्छ क्या त्यो भनेको हाम्रो मेन हुन्छ नि मेन मेमोरी भन्दा मेन फोल्डर जहाँ चाहिँ पाइथन इन्स्टल गरेको थियो त्यसकै साइड प्याकेजमा गएर इन्स्टल हुन्छ है सो वी डोन्ट वान्ट द्याट के अब त्यो चाहिँ किन हामीलाई चाहिँदैन भने हामीले अहिलेको भर्जन र हामीले पछि गर्ने प्रोजेक्टहरूको भर्जनमा चेन्जेस हुनसक्छ कि सेम प्याकेजेसहरू युज हुन्छ तर त्यसको भर्जन डिफ्रेन्ट हुन्छ भने त्यो फर्स्टको भर्जनमा अब केही बग थियो भने सेकेन्डकोले त्यो फिक्स गरिसकेको हुन्छ कि त फर्स्ट सेकेन्डकोमा बग छ भने फर्स्टकोमा चाहिँ त्यो बग नदेखेको हुनसक्छ होइन त्यो वर्किङ कन्डिसनमा हुनसक्छ सो त्यही भएर हामीले भर्जनहरू म्यानेज गर्नलाई नै युज गर्छ है धेरै जस्तो सो त्यो भयो भने अनि अब आफ्नो मेन फोल्डर रुट फोल्डरमा गएर होइन जहाँ चाहिँ यो प्रोजेक्ट छ होइन त्यहाँ गएर इन्स्टल गरौँ त्यहाँ नेभिगेट गएर त्यहाँ गएर हाम्रो भर्चुअल इन्भाइरोमेन्ट इन्स्टल गरौँ होइन सो पाइथनले सुरुमा इन्स्टल गर्दाखेरि अलरेडी त्यसको भर्चुअल इन्भाइरोमेन्ट भन्ने इनबिल्ट हुन्छ होइन सो त्यो गर्दाखेरि पनि हुन्छ होइन अब यो छैन भने अरू प्रब्लम आइरहेछ भने छुट्टै एउटा पिप सुरुमा इन्स्टल गरेर भर्चुअल इन्भाइरोमेन्ट भन्ने प्याकेज इन्स्टल गरौँ भने सुरुमा भर्चुअल इएनभी भन्ने सो त्यो प्याकेज इन्स्टल गरिसकेपछि हामीले क्रिएट गरौँ भर्चुअल इन्भाइरोमेन्ट VNV अर माथिको युज गर्ने भए डाइरेक्ट पाइथन -m अनि VNV भनेको हाम्रो भर्चुअल इन्भाइरोमेन्ट अनि पछाडिको चाहिँ हाम्रो VNVको भर्चुअल इन्भाइरोमेन्टको नाम हो है सो यति भइसकेपछि हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट हुन्छ है हेर्दाखेरि हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भइसक्यो र हामीले अब के गरेनौँ भर्चुअल इन्भाइरोमेन्टभित्र के छ मात्र हेऱ्यौँ सो यति हेरिसकेपछि हामी सबै रेडी छ सो भयो यहाँसम्म सो त्यो चाहिँ वाक थ्रु मात्र भयो अलिकति अब भित्र हेरौँला सो रेडी रेडी हो है भर्चुअल इन्भाइरोमेन्ट रेडी भइसक्यो सबैको सो ओके रेडी भयो भने एकछिन ल ओके हामी 2 मिनट कुर्छौँ है त सबैको रेडी नभएसम्म
डिरेक्टरीबाट ब्याक आउन cd डट है गेट कमान्डले केही देखाएन सो पाइथन चलिरहेछ होइन सो पाइथन चलिरहेछ भने त्यो के मतलब हुने पाइथन चलिरहेछ कि छैन मात्र हेर्नु होइन त्यो छ भने ठिकै छ के डाउनलोड गरिरहेछ ए नम्पाई नगरौँ मैले डाउनलोड क्यान्सल गरिदिउँ कन्ट्रोल सी त्यो डाउनलोड गर्न नदिएको हो होइन केही इरर आएको हो भने चाहिँ त्यो कमान्ड तर भए पर्दैन त्यसो गरिसके पनि ठिकै छ केही हुन्न सो पिप चाहिँ पहिला अभाइलेबल छ कि छैन हेरौँ होइन अनि त्यसपछि त्यसपछि मात्रै इन्स्टल हुन्छ कि सो पिपै अभाइलेबल छ भने छैन भने चाहिँ हुँदैन ओके सो भयो होला सो म अब कन्टिन्यू गर्छु है त सो कन्टिन्यू गर्नलाई चाहिँ मैले ओके कोडै भिएस कोडबाटै हेरौँ है त सो हामीले धेरै जस्तो सबै भिएस कोडबाटै युज गर्छ सो भिएस कोडबाटै गरौँ सो मेरो भिएस कोड देख्छ है फ्रिज लाइक कस्तो फ्रिज भिएस कोड देखिन्छ ओके सो देख्यो भने ठिकै छ है सो भिएस कोड देखिन्छ है सो मैले भर्खर के बनाएँ भने यो भर्चुअल इन्भाइरोमेन्ट भन्ने बनाएँ होइन सो हामीले अब साइडमा आफ्नो रुट फोल्डरमा हेर्दाखेरि यहाँ भर्चुअल इन भन्ने आइरह्यो होला है भिन समथिङ के नाम दिएको छ त्यही है आइरहेछ है सबैको सो त्यो आइरहेछ भने चाहिँ अब मैले अब यो डाइरेक्ट रन गरेँ लाइक एउटा स्क्रिप्ट भनौँ न जुन भए पनि हाम्रो सबैभन्दा सजिलो स्क्रिप्ट त डे वानमै होला होइन सो यो होइन यो स्क्रिप्ट चाहिँ मैले रन गरेर होइन सो ओके मैले रन गरेँ है सो सबैले यही गर्दै आएको हो नि यही रन थिच्दै आएको हो नि होइन सो ठिकै छ यो म नि यही रन थिचिदिन्छु है त अहिलेको लागि सो यो रन थिच्यो भने के हुन्छ हेरौँ है त सो हेर्न सकिन्छ कि होइन यो रन थिच्दाखेरि भिएस कोडले आफै बुझ्छ कि भर्चुअल इन्भाइरोमेन्ट युज गरेको छ भनेर होइन सो त्यसले डाइरेक्ट सुरुमा गएर भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गर्यो कि सो हाम्रो यो प्याकेजको होइन भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ गरेपछि मात्र यो स्क्रिप्ट रन गर्यो है सो त्यो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ गर्यो र त्यही भर्चुअल इन्भाइरोमेन्टको पाइथन युज गरेर चाहिँ स्क्रिप्ट रन गर्न खोज्यो कि सो बुझिन्छ यहाँसम्म सो हामीले नर्मली गर्दाखेरि होइन यो भर्चुअल इन्भाइरोमेन्ट नहुँदाखेरि के गर्थ्यो भन्दाखेरि यो भिएनबी भन्ने अगाडि आउँदैन थियो होइन
यतिको नर्मल रन हुन्थ्यो। सो यो भिएनभी अगाडि आउनु भनेको चाहिँ के हो भने त्यो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ स्टेटमा छ भनेर हो कि। एक्टिभ भएन भने ठिकै छ, हामी गरौँला अहिले। सो एक्टिभ कसैको एक्टिभ भएको छैन भने कन्ट्रोल सिफ्ट पी गरौँ होइन। कन्ट्रोल सिफ्ट पी गर्दाखेरि चाहिँ हाम्रो कमान्ड लेख्न दिन्छ होइन। सो कन्ट्रोल सिफ्ट पी गरेपछि इन्टरप्रिटर भन्ने सर्च गरौँ कि होइन। अनि सेलेक्ट इन्टरप्रिटर भन्ने हुन्छ है पाइथनको, लिन्टर होइन है इन्टरप्रिटर। सो पाइथनमा सेलेक्ट इन्टरप्रिटर भन्ने हुन्छ है। सो सेलेक्ट इन्टरप्रिटर गरेर आफ्नो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ सेलेक्ट गरौँ कि। सो मेरो चाहिँ अहिले ./ven होइन यो इन्भाइरोमेन्ट हो नि त। सो भेन यो सेम नाम भएकोले सेम भएको है। सो भयो, यो सेलेक्ट गरौँ होइन। यो सेलेक्ट गरेपछि हाम्रो भिएस कोडले एउटा कन्फिग फाइल बनाउँछ, सेटिङ डट जेएसन बनाउँछ होइन। सो यहाँभित्र के हुन्छ भने हाम्रो पाइथन पाथ हुन्छ कि। सो मैले अस्ति मोड्युलमा भनेको थिएँ है, याद छ कि छैन, लाइक पाइथन पाथ पछि युज हुन्छ भनेर। सो पाइथन पाथ चाहिँ अहिले युज हुन्छ कि। सो पाइथन पाथले चाहिँ के गर्छ भने हाम्रो पाइथन चाहिँ कहाँको युज गर्ने भनेर डिफाइन गरेर हुन्छ है। सो अहिलेको केसमा चाहिँ हाम्रो भिएनभीभित्रको स्क्रिप्टभित्रको पाइथन डट एक्स युज गर्ने भनेर भनेर हुन्छ। सो यहाँसम्म केही प्रब्लम छैन है। सो कन्ट्रोल सिफ्ट पी गऱ्यो भने हाम्रो कमान्ड लेखिदिन्छ। सो सेलेक्ट इन्टरप्रिटर गर्नु पऱ्यो होइन, हामीले कुन चाहिँ इन्टरप्रिटर युज गर्ने। अभियसली सिस्टमको त युज गर्ने होइन। सो सेलेक्ट इन्टरप्रिटर गर्दाखेरि हाम्रो इन्टरप्रिटरहरू लिस्ट गर्छ कि हाम्रो कुन कुन भर्चुअल इन्भाइरोमेन्टहरू अरू क्रिएट गरेको छ भने त्यो पनि लिस्ट गरिदिन्छ। सो यो चाहिँ मेरो डिफल्ट भयो जुन चाहिँ हामीले इन्स्टल गरेको थियो। सो अनि यो चाहिँ मैले भर्खर क्रिएट गरेको भर्चुअल इन्भाइरोमेन्टको पाइथन भएको। सो भर्चुअल इन्भाइरोमेन्टको सेलेक्ट गरौँ होइन, त्यसले एउटा .vs कोड भन्ने बनायो होला। सो त्यहाँभित्र चाहिँ हाम्रो पाइथन कुन चाहिँ युज गर्ने भनेर पाइथन पाथ हुन्छ है। भयो सबैको? ठिकै छ, त्यो देखाए ठिकै छ। भएन, के भयो? यो बनाएन, सेटिङ डट जेएसन भन्ने फाइल बनाएन। होइन यो फाइल बन्नुपर्छ है। ठिक छ, त्यो मेरो पनि त्यही छ। त्यो भनेको हाम्रो अहिले होम फोल्डर होम डिरेक्टरीबाट होइन, वर्किङ डिरेक्टरीको रुटबाट हेरे हो कि यो भने। रन गर्दा एक्टिभेट भएको देखाउँछ कि फेर यो माथिको रन गरौँ है। त्यो डाइरेक्ट पाइथन यस्तो गर्छ नि, त्यो चाहिँ पछि हेरौँला होइन कसरी गर्ने। सो यो माथिको यो रन हुन्छ नि, कहाँ गयो यहाँ चाहिँ यो रन हुन्छ नि, यो चाहिँ गरौँ है। जुन गर्दैन हुन्छ है भिएनभी2, त्यो अब आफ्नो चोइस हो। एउटा पनि प्रब्लम आयो अर्को ट्राई गर्दा हुन्छ। सेटिङ डट जेएसन क्रिएट भयो तर एक्टिभेट भएको चाहिँ देखाएन ल। ठिकै छ, त्यो एक्टिभेट नभएको भने हामी अब म्यानुअली एक्टिभेट गरौँला नि त। ओके, सो कसैको सबैको रन गर्दा भएन भन्ने छ है के भन्ने प्रब्लम। सो त्यो चाहिँ हुनु नपर्ने थियो, किनभने भिएस कोड एकखेर भिएस कोड अफ गरौँ होइन, अन गरौँ, ट्राई गर्दा नि हुन्छ है। त्यो प्रब्लम चाहिँ नहुनु पर्ने थियो है। सो त्यो प्रब्लम आए पनि होइन, म्यानुअली गरौँ न त ल। ठिकै छ, अब यो मेरो अगाडि भिएनभी आएको भनेको मेरो यो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ छ भनेर देखाइरहेछ है। सो एक्टिभ छ भनेर देखाइरहेछ। सो मैले एकछिन डिएक्टिभेट गर्छु है त। सो डिएक्टिभेट गर्नलाई चाहिँ हामीले डिएक्टिभेट मात्रै लेख्ने हो होइन, केही होइन त्यस्तो। सो सुरुमा अब यो पावर सेल है, विन्डोजमा गर्नलाई चाहिँ विन्डोजमा एक्टिभेट गर्नलाई धेरैवटा स्टेप्स होइन, वेज छ होइन। सो एउटा मात्रै फलो गर्दा हुन्छ। सो त्यो भनेको चाहिँ हाम्रो डाइरेक्ट हाम्रो भिएनभी भन्ने फोल्डरमा जाने होइन, भिएनभी भन्ने फोल्डर, अनि त्यसभित्र एउटा स्क्रिप्ट भन्ने अघि देखाएको थियो त्यो हुन्छ होइन। सो त्योभित्र एक्टिभ डट PS1 भन्ने हुन्छ कि। सो यति मात्र गर्दा पनि होइन एक्टिभ हुन्छ है हाम्रो सबैको भयो एक्टिभ, यतिले त एक्टिभ हुनैपर्छ। सो यतिले चाहिँ हाम्रो एक्टिभ गरिदिन्छ, एक्टिभ भएन अगाडि देखाउँछ है।
सो अब एक्टिभ भयो होइन, अब यहाँ चाहिँ कुन पाइथन युज हुन्छ त भनेर हेर्नु पऱ्यो नि अघिकै हो है। सो गेट कमान्ड पाइथन गर्दाखेरि मेरो युज भइरहेछ नि त। सो यसमा देखाएँ एप्लिकेसन देखायो, उता पावरसेलबाट चाहिँ फुल पाथै देखाउँछ है। त्यो यति भएन। अब लिनक्समा स्टार्ट गर्नलाई एक्टिभ गर्नलाई चाहिँ हामीले सोर्स भन्ने कमान्ड युज गर्छ कि। सो सोर्स होइन, अनि पाथ होइन, भर्चुअल इन्भाइरोमेन्ट स्ल्यास बिन स्ल्यास एक्टिभेट भन्ने हुन्छ कि त्यो है। त्यो चाहिँ लिनक्समा हो है। यहाँसम्म के प्रब्लम छ? एक्टिभेट गर्ने तरिकाहरू धेरै छ होइन, आफै हेर्दा हुन्छ तिनीहरू। इज नट रेकग्नाइज्ड होइन न, एक्टिभेट हो, एक्टिभ होइन। त्यो एक्टिभ डट PS1 भयो है। त्यो टाइप गर्नु पर्दैन, ट्याब मात्र गऱ्यो भने सबै हाम्रो VMले देखाएन कसरी। सो भेरी भने जुन फोल्डरमा छ त्यहाँ गएर गरौँ है। होइन आफै एक्टिभेट गरौँ न म्यानुअली एकखेर। ठिकै छ, त्यो आफै एक्टिभेट गरौँ कि। क्यापिटल ए गर्दा त्यो ल ल यस्तै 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 हेरौँ है। ल पहिला त त्यो त्यो फाइलै छ कि छैन हेरौँ कि होइन। त्यो के अरे VNV होइन, स्क्रिप्ट यहाँभित्र गएर मैले हेरेँ त के छ। त्यो हेर्दाखेरि मेरो छ के एक्टिभेट डट PS1 भन्ने डट यो गर्दा नि हुन्छ, ब्याड फाइल गर्दा नि हुन्छ। एक्टिभेट भएको सबैको एकजनाको ल ठिकै छ। अरूको पनि गरौँ है त्यो एक्टिभेट। ए स्क्रिप्ट इज डिसेबल अन सिस्टम, त्यो एउटा इरर हो होइन। त्यो चाहिँ एकखेर गुगल गर्नु होइन, गुगलको फर्स्टको एन्सर हो है त्यो, मैले बिर्सिरहेँ। त्यो स्क्रिप्ट डिसेबल गरेको हुन्छ होइन विन्डोजले। सो त्यो चाहिँ पहिला मिलाउनु पर्छ है। सो ओके ट्राई गरौँ न। मैले पज गरेको छु है। सो त्यो स्क्रिप्ट डिसेबलको हेरौँ है त के गर्नु पर्ने रहेछ भनेर। मोड्युल VNV कुड नट बी लोडेड। त्यो इरर त अब जे नै आउन सक्छ है, यो चाहिँ आफै फेरि खोजौँ है। त्यो स्क्रिप्ट डिसेबलवाला चाहिँ त्यो सेट एक्जिक्युसन पोलिसी भनेर छ है, स्ट्याक ओभरफ्लोको फर्स्ट एन्सर हो है। त्यो गरौँ है, त्यो गरिसकेपछि हुन्छ।
एक्टिभ गर्ने तरिकाहरू सेपरेट सेपरेट छ होइन। सो म ओके लिङ्क पठाइदिन्छु होइन। यो चाहिँ पाइथनको भिएनबीबाट एक्टिभ गर्ने भयो चाहिँ यहाँ चाहिँ। सो यो एक्टिभ गर्नलाई चाहिँ तल कति हो भने अलि तल स्क्रोल गरेर हेर्दाखेरि हुन्छ होइन। सो ब्यास र जेडएसएच छ भने सोर्स भिएनबी गरेर भन्छ होइन। हेर्नु है सबैले हेरेको छ है त्यो लिङ्क एक्टिभ नभएको भयो। कमान्ड प्रम्प्ट भए भिएनबी स्क्रिप्ट एक्टिभेट डट ब्याट युज गरेर भन्छ। सो त्यो अनुसार है। स्क्रिन ब्ल्याक छ ब्ल्याकै होला, मैले पज गरिरहेको छु। पावर सेल भयो चाहिँ मैले जस्तो गरेँ त्यस्तो गर्दा हुन्छ। भएन कस्तो हिरो आयो। नट रिकगनाइज एज त्यो भएन भने होइन एक्टिभेट डट पिएस वानले भएन भने फेरि ब्याट ट्राई गरौँ त। ब्याट ट्राई गर्न चाहिँ त्यही हो त्यो भिएनबी होइन। ब्याट चाहिँ ब्याट रन गरौँ डाइरेक्ट। अब यो हिरो त खोज्नै पर्छ है। नट रिकगनाइज नेम अफ कमान्ड। सुरुदेखि त अब एकदम सुरुदेखि होइन त्यो अहिले सबैको एक्टिभेट मात्रै गरौँ न। कसको चाहिँ माइक अन छ अफरमा गुगल अलवेज हेल्पफुल। त्यही हो इरर आयो भने गुगल गरौँ होइन त्यो एन्सर आइहाल्छ। किनभने हाम्रो थाहा नै हुँदैन यो लाइक आफूले त्यो इरर इन्काउन्टर नगरेसम्म कसैले थाहा हुँदैन। सो त्यो डिजेबल स्क्रिप्ट रन डिजेबल गरेको छ भने चाहिँ डाइरेक्ट गर्दा हुन्छ त्यो पठाएको थियो अघि लिङ्क। सो भयो एक्टिभेट। प्यानिक चाहिँ नहुँ है भएन भने। काम काम सो भयो सबैको आफ्नो इरर फिक्स भयो। ओके हामी अर्को 5 मिनट्स अर्सो ल है त सबैले मिलाउँ है त 5 मिनट्समा।
त्यो हुन्छ, त्यो दुईटा स्ल्यास भयो। भयो भएन, सुरुमा हामीले त्यो अगाडि पाइथन भिएनभी भनेर आयो भने चाहिँ भयो होइन, अघि आएको थियो नि। सो त्यो आएन भने चाहिँ भएको छैन एक्टिभेट। सो मेरो यहाँ हेर्न मिल्छ कि यहाँ मेरो भिएनभी भन्ने आइरहेछ नि त। सो त्यो भनेको म अहिले भर्चुअल इन्भाइरोमेन्टभित्र छु है। त्यो स्क्रिप्ट त्यो PS1 युज गर्नु अगाडि चाहिँ त्यो एक्जिक्युसन पोलिसी अनरिस्ट्रिक्ट गर्नुपर्छ है। मैले भन्नु बिर्सिनँ, त्यो मेरो नि आएको थियो यो कुनै बेला, सो त्यही गरेको थिएँ गाडी मैले नि। सो त्यो मोड्युल त्यो अझैको पनि एउटा इरर आइरहेछ होइन, सो त्यही फेरि ट्राई गरौँ है त्यो एक्जिक्युसन पोलिसी नै। ओके ल, भइसक्यो ठिकै छ, नभएको पनि ठिकै छ होइन, पछि कन्टिन्यू गर्दा हुन्छ यहीँबाट, केही प्रब्लम छैन। सो अब मैले यहाँ चाहिँ कुन चाहिँ युज भइरहेछ भनेर हेर्नलाई चाहिँ त्यही अघिकै गेट कमान्ड गरौँ होइन। गेट कमान्ड गर्दाखेरि यहाँ एप्लिकेसन टाइपमा त देखायो होइन। सो अब म उता ट्राई गर्छु पावरसेलमा। सो लिनक्समा गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट भर्चुअल इन्भाइरोमेन्टको भित्रको पाइथनको पुरा रुटेड त्यो पाथ देखाउँछ कि। सो विच पाइथन गर्दाखेरि होइन त्यही नै देखाउँछ है। सो यो पनि हाम्रो चलेकै हो। ल डिएक्टिभेट गरेर हेरौँ न। डिएक्टिभेट गर्दाखेरि होइन सो डिएक्टिभेट गरेर माथिको गर्दाखेरि चाहिँ यसले चाहिँ देखाएको छ फेरि। सो मैले पावरसेलको भर्जनले गर्दा है त्यो। सो मैले एकछिन है स्विच गरेँ, स्विच भनेर म पावरसेलमा देखाउँछु। ओके, सो पावरसेल देख्छ होला मेरो होइन। सो मैले भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ गरिसकेपछि होइन, एक्टिभ गरिसकेपछि पाइथन कुन हो भनेर हेर्दाखेरि चाहिँ यसले भर्चुअल इन्भाइरोमेन्टको पाइथन देखायो कि। सो सबैको त्यही भयो होला है अहिले, केही प्रब्लम छैन। किनभने भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ छ भने चाहिँ त्यो भित्रको पाइथन युज हुन्छ। 1 मिनट। ओके, सो यहाँसम्म त सबैलाई कन्फ्युज छैन होला, लाइक किन चाहिँ भर्चुअल इन्भाइरोमेन्ट हाल्ने भनेर। ठिकै छ है यहाँसम्म। त्यो भित्रको बाहिरको के हो भनेर चाहिँ हामीले सुरुमा गरेको थियो नि, पाइथन अनि पाइथन भिएनभी अनि भिएनभी गरेको थियो है, पाइथन ड्यास एन्ड भिएनभी। सो यो गर्दाखेरि मैले यहाँ पाइथन भनेको हाम्रो कुन चाहिँ भर्जन छ अहिले होइन, यो पाइथनले कुन भर्जन लिइरहेको छ त्यो भनेको मैले पाइथन ड्यास ड्यास भर्जन गरेर हेर्दाखेरि आउँछ होइन। सो यो गर्दाखेरि यो भर्जन लिइरहेछ नि त। सो त्यो भनेको त्यसले त्यही भर्जन लिन्छ है। अब पाइथन 2 गर्ने हो भने पाइथन 2 गर्नु पऱ्यो,
हैन सो यहाँ भर्जन स्पेसिफाई गर्नु पऱ्यो कि सो भर्जन स्पेसिफाई गरेर ड्यास ड्यास गर्दाखेरि पनि हुन्छ हैन ड्यास एम गर्दा नि हुन्छ भर्चुअल इन्भाइरोमेन्टमा गर्ने भए चाहिँ पाइथन के थियो पाइथन समथिङ ड्यास एम सरी भर्चुअल इन यस्तै थियो क्या अरे मैले बिर्सेँ सो यो चाहिँ है भर्चुअल इन्भाइरोमेन्ट यो सर्च गर्दा हुन्छ भर्चुअल इन्भाइरोमेन्ट बट पाइथन सेम पाथ पहिलाकै होइन न त्यो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ भइसक्यो भने पाथ सेम हुँदै हुँदैन सो मेरो एक्टिभेट छ र मैले पाथ हेर्दाखेरि होइन सो मैले पाथ हेर्दाखेरि मेरो भर्चुअल इन्भाइरोमेन्ट पछिको स्क्रिप्ट युज भइरहेछ र मैले डिएक्टिभेट गरेँ होइन डिएक्टिभेट गरेर पाथ हेर्दाखेरि चाहिँ मेरो बाहिरको भइरहेछ क्या सो एक्टिभेट भइसक्यो भने यहीँसम्म हो हामीले अहिले केही गरेको छैन एक्टिभेट मात्रै गरेको हो है सो ल अब एक्टिभेट गरौँ होइन म नि गर्छु ए कमान्डमा भयो पावर सेलमा भएन त्यस्तो त नपर्ने हो पावर सेलमा त्यही त्यो माथि त्यो स्क्रिप्ट डिसेबल छ भने माथिको कमान्ड ट्राई गऱ्यौँ है कसले पठाएको थियो ओके सो सबैको भयो भनेर गेस गरेँ मैले सो ओके सो भर्चुअल इन्भाइरोमेन्टमा अब केही इन्स्टल गरौँ होइन यो गेस इज रङ सो मिलाउँ न त सकेसम्म चाँडै सो मिलेको छैन भने पछि गर्दा हुन्छ है त्यो इरर के आएको हेर्दै गर्दा हुन्छ सो म त्यसपछि चाहिँ के गर्ने भनिदिन्छु अहिले ओके त्यसपछि गर्ने भनेको चाहिँ इन्स्टल गरौँ होइन यो जुन भयो नि एउटा प्याकेज इन्स्टल गरौँ सो प्याकेज इन्स्टल गर्दाखेरि ओके प्याकेज इन्स्टल गरौँ है त सो अब मैले पिप इन्स्टल गर्दाखेरि चाहिँ मेरो भर्चुअल इन्भाइरोमेन्टभित्र इन्स्टल हुन्छ कि सो एकछिनमा हेरौँला ओके सो पिप अब मेरो कहाँ इन्स्टल भयो भनेर हेर्नलाई होइन म यतैबाट गर्छु है त सो त्योबाट कन्फ्युज भयो भने सो यहाँ मेरो हेर्नु मिल्छ कि भर्चुअल इन्भाइरोमेन्टभित्र होइन लिभ्सभित्र नम्पाई भन्ने इन्स्टल भयो नि त सो अब यो मेरो नम्पाई यहाँ मात्र छ कि यो इन्भाइरोमेन्टभित्र मात्र छ कि मैले अब बाहिर गएर नम्पाई चलाउनु खोजेँ भने होइन अब जस्तै लेट्स से म यसमा त बाहिरै छु नि होइन यसमा त बाहिरै छु मैले पाइथन गरेँ होइन पाइथन गरेर मैले इम्पोर्ट नम्पाई गरेँ होइन भने यो इम्पोर्ट भयो किनभने मैले अघि इन्स्टल गरेको थियो सो अब त्यो अनइन्स्टल गरौँ होइन सो अनइन्स्टल गरौँ यो देखाउनलाई मात्रै हो है सबै गर्नु पर्दैन आफू बुझ्ने मात्रै हो यो
मैले सेयर गरेर चेन्ज गरिराख्नुपर्छ है बिर्सिएर सो मेरो पावर सेलमा चाहिँ सो कसैले बाहिर केही नम्पाई अरू कुनै प्याकेज इन्स्टल गरेको छैन भने होइन डिएक्टिभेट गरेर इन्टरप्रिटरभित्र गएर इम्पोर्ट गर्न खोज्दा हुन्छ है त्यहाँ इरो थ्रो गर्छ है मोडल नट फाउन्ड भनेर सो के यो टाइम लाग्यो अनइन्स्टल हुन सो मैले काट्दै त उतै गर्छु है VS कोड सो ओके मैले ल यहाँ पनि एउटा इन्स्टल गरौँ न त अर्को पनि पान्डाज इन्स्टल गर्छु है त फेरि ठुलो होला सो मैले पान्डाज पनि इन्स्टल गरेँ होइन सो यो इन्स्टल गर्दाखेरि चाहिँ मेरो कहाँ इन्स्टल भयो भने त्यो भर्चुअल इन्भाइरोमेन्टभित्रको साइड प्याकेजेसमा इन्स्टल भयो है त्यहाँ चेन्ज भयो है सो यहाँ पान्डाज भन्ने आयो होइन आउँदैछ ठिकै छ यहाँ पान्डाज भन्ने रेडी भइसकेपछि म अब के गर्छु भने बाहिर गएर होइन भर्चुअल इन्भाइरोमेन्ट डिएक्टिभेट गरेर पान्डाज लिन खोज्छु क्या तर मलाई एक्सेस हुँदैन किनभने छँदै छैन होइन गर्नु पर्दैन मैले देखाउनु मात्रै लगाएको कसरी त्यो डिफ्रेन्ट छ भनेर सो मेरो पान्डाज इन्स्टल भयो होइन यहाँ पान्डाज इन्स्टल भयो मेरो अगाडि पनि यता साइड प्याकेजेसमा नि आइसक्यो होइन सो अब मैले इन्स्टल गरेको त भर्चुअल इन्भाइरोमेन्टभित्र हो नि त सो म डिएक्टिभेट गर्छु है त्यतिखेर डिएक्टिभेट गर्छु होइन डिएक्टिभेट गरेर यहाँभित्र पान्डाज इम्पोर्ट गर्न खोज्छु कि सो पान्डाज इम्पोर्ट गर्न खोज्दाखेरि मलाई इरो थ्रो गर्छ है नो मोडल नेम पान्डाज भनेर सो मैले यही काम चाहिँ भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गरेर गर्छु है त सो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गरेर मैले इन्टरप्रिटर खोलेर र मैले यहाँ पान्डाज इम्पोर्ट गर्न खोजेँ होइन सो यो चाहिँ हामीलाई दिन्छ किनभने हामी अहिले भर्चुअल इन्भाइरोमेन्ट भित्र छौँ नि त सो त्यति भयो है यहाँसम्म केही कन्फ्युजन छैन है अब यति भइसकेको पछि अब यसलाई कोडमै रन गरौँ न त यो त हामीले इन्टरप्रिटरमा गऱ्यो चल्छ भनेर थाहा भयो होइन सो कोडमै गरौँ है त सो मैले के गरौँ भने मैले के इन्स्टल गरेँ सो नम्पाई र पान्डाज इन्स्टल गरेँ ठिकै छ होला त्यही ट्राई गरौँ सो एउटा फोल्डर बनाऊँ त्यो इरोर त्यही त इन्स्टल भएको छैन हो त्यो भनेको अब कि त युआर आउट अफ भर्चुअल इन्भाइरोमेन्ट होइन एक्टिभेट भएको छैन नत्र भए इन्स्टल भएको छैन सो मैले फोल्डर बनाएँ त डे कसको माइक हो अफर है सो अब सो मैले फोल्डर बनाएँ त फोल्डरको नाम चाहिँ डे 11 आज होला सो डे 11 है त सो डे 11 भित्र एउटा टेस्ट गर्नलाई सपोज हाम्रो भर्चुअल इन्भाइरोमेन्टले काम गरिरहेछ कि छैन भनेर हेर्नलाई सो यति भएन सो यहाँ मैले सुरुमा मैले के इन्स्टल गरेको थिएँ नम्पाई इन्स्टल गरेको थिएँ होइन सो मैले नम्पाई नै इम्पोर्ट गरौँ न सो नम्पाई इम्पोर्ट गरेँ र अब ल ठिक छ यो एकछिन राखौँ सो मैले अस्ति गरेको जस्तै होइन सिस इम्पोर्ट गरेँ होइन र प्रिन्ट चाहिँ के गरौँ भने सिस डट पाथ गरौँ है सो कतिलाई याद छ यो गर्दाखेरि के आउटपुट आएको थियो भनेर छ होला है सो सो मैले भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेटै छ है एक्टिभेटै छ सो एक्टिभेट गर्दा गर्दै मैले के गरेँ भने पाइथन टेस्ट डट पाई चलाएँ त
सो यो गर्दाखेरि के आयो हेरौँ है त। सो सुरुमा त हाम्रो अहिलेको करेन्ट फोल्डरै भयो होइन, त्यसपछि मेरो यो बाहिरको भयो, यिनीहरू होइन हामीले हेर्नुपर्ने चाहिँ लाइक अहिले हाम्रो भर्चुअल इन्भाइरोमेन्टको चाहिँ युज गरेको छ कि छैन भनेर हेर्न आएको कि। सो हेर्दाखेरि डी भन्ने ड्राइभभित्र मेरो भर्चुअल इन्भाइरोमेन्ट पनि आइरहेछ है। सो भर्चुअल इन्भाइरोमेन्टको साइड प्याकेज पनि आइरहेछ। त्यो भनेको हाम्रो भर्चुअल इन्भाइरोमेन्टबाट हामीले इम्पोर्ट गर्न पायो कि अब, किनभने हाम्रो सिस्टर पाथमा अलरेडी डिफाइन छ होइन त्यसको पाथहरू। त्यो भनेको अब हामी इम्पोर्ट गर्न पायो भनेपछि गरौँ न त। सो इम्पोर्ट गरेपछि ल मैले भर्खर नम्पाई इन्स्टल गरेको थिएँ। सो नम्पाई नै चलाउँ। सो नम्पाईबाट एउटा सिम्पल गरौँ है त। यो चाहिँ आफै हेरौँ है नम्पाईहरू हेर्न मन छ भने। सो ओके, सो मैले अस्ति के भन्नु बिर्सेँ भने एउटा एज भन्ने पनि छ है। एजले चाहिँ के गर्छ भने यो मोडुललाई यो नामले मात्रै रिप्लेस गर्ने हो। सो मैले अब नम्पाई युज गर्नलाई एनपी मात्र गरे पुग्यो। सो एनपी डट के भन्ने सो एउटा मैले बनाएँ त, सरी। सो एउटा एरे भयो, यो अर्को एरे भयो होइन। सो यो दुइटा एरे भयो, दुइटा एरे बनाएँ। ल एरे प्रिन्ट गरौँ न। सो अब मैले यो रन गर्दाखेरि होइन मेरो केही इरर आउँदैन नि त, किनभने नम्पाई अलरेडी अभाइलेबल छ र मैले सबै नम्पाईको मेथडहरू युज गर्न पाएँ क्या अब। सो यति हो। सो यति नै हो है। लाइक एआरआर होइन है, एआर मात्रै हो त्यो। यो आफै हेरौँ है, यो धेरै छ होइन, म सिकाउँदिनँ यो किनभने यो त मोडेलै भयो होइन। यो देखाउनलाई मात्रै हो कि चलेको छ भनेर। हामीले नम्पाई त बाहिर इन्स्टल गरेको थिएन, भर्चुअल इन्भाइरोमेन्टभित्र इन्स्टल गरेको थियो होइन। सो त्यो भर्चुअल इन्भाइरोमेन्टभित्र युज भइरहेछ कि छैन मात्रै चेक गर्नलाई देखाएको है यो। त्यो अरू जे गर्दा नि हुन्छ। सो यसले थाहा भयो कि हाम्रो भर्चुअल इन्भाइरोमेन्ट चलेको छ भनेर। सो त्यति नै हो आज। जस्ट कसरी चाहिँ हामीले सेपरेट इन्भाइरोमेन्ट बनाउने होइन, बाहिरकोसँग कन्फ्लिक्ट नहुने गरी। अनि अब हाम्रो अर्को प्रोजेक्ट हुन्छ होइन, जस्तै अब यो एउटा प्रोजेक्ट भयो, मैले अर्को प्रोजेक्ट बनाएँ भने मैले अर्को भर्चुअल इन्भाइरोमेन्ट बनाउँछु र त्यो भइहाल्यो होइन। सो सेम प्रोसेस फलो हुन्छ त्यसपछि। सो अर्को हेर्नको लागि चाहिँ अब मेरो भर्चुअल इन्भाइरोमेन्टभित्र के प्याकेजेसहरू युज भइरहेछ भनेर हेर्नको लागि चाहिँ हामीले पिप फ्रिज भन्ने कमान्ड छ क्या। सो यो गर्दाखेरि चाहिँ होइन मलाई हाम्रो प्याकेजभित्र के प्याकेज युज भइरहेछ भनेर रिटर्न गर्छ है, विथ भर्जन नेम भर्जन। सो यो हेर्दाखेरि चाहिँ मेरो यति युज भइरहेछ। सो यति नै हो होइन। अब यसलाई एक्सपोर्ट गर्नु छ भने ब्र्याकेटले एक्सपोर्ट गर्नु मिल्छ होइन। सो हेर्नु जे राख्दा नि हुन्छ, युजली रिक्वायरमेन्ट्स राख्ने गर्छ है। सो रिक्वायरमेन्ट्स डट टेक्स्ट फाइलमा सेभ गर्छु होइन। सो यति गर्दाखेरि चाहिँ हाम्रो एउटा रिक्वायरमेन्ट्स भन्ने बन्छ होइन। सो यो कहाँ बनाउने चाहिँ अब जहाँ बनाउँदा नि हुन्छ। सो अब नेक्स्ट टाइम हामीले अब यस्तो भएन, यो देखाउनु पर्ने त थिएन होइन, तर सजिलो हुन्छ पछिको लागि। सो मैले जुन हाम्रो फ्रिजले रिटर्न गर्छ नि, फ्रिजले रिटर्न गर्ने चाहिँ मैले सबै टेक्स्ट फाइलमा राइट गरेँ कि। सो टेक्स्ट फाइलमा राइट गरेँ होइन, टेक्स्ट फाइलमा राइट गरेँ। अब नेक्स्ट टाइम हामीले अब जसले गिटहबमा यो आफ्नो कोडहरू पुस्ट गरिरहेछ होइन, त्यस्तो गर्दाखेरि चाहिँ सुरुमा यो गिट इग्नोर भनेर राखौँ है, गिट इग्नोर भनेर राखौँ। सो गिट इग्नोर चाहिँ ल म त्यो पनि अहिले कहाँबाट यो गिट इग्नोर कहाँबाट ल्याउने नि भनिदिन्छ है त। सो ओके, म क्रोम नै सेयर गरौँला। सो ठिकै छ, ल क्रोम सेयर गरौँ है त। सो सबैले मेरो क्रोम देखिन्छ है।
सो एउटा छ होइन gitingno.io भन्ने वेबसाइट छ होइन सो यसमा चाहिँ आफूले जे प्रोग्रामिङ ल्याङ्ग्वेज आइडी होइन अपरेटिङ सिस्टमहरू युज गरिरहेको छ त्यसको राख्दा हुन्छ क्या सो मैले अहिले भर्खर के युज गरेको थिएँ भर्चुअल इन्भाइरोमेन्ट युज गरेको थिएँ होइन सो भर्चुअल इन्भाइरोमेन्ट राखौँ होइन पाइथन पनि राखौँ सो यति दुइटा मात्रै गरेको चाहिँ हामीसँग अहिलेसम्म सो यसले एउटा टेक्स्ट फाइल जेनेरेट गर्छ होइन सो यो टेक्स्टै कपी गर्ने हो होइन अनि राख्ने हो क्या उता सो उता गिटिङ त्यो अब हाम्रो गिट सेसनमै गरौँला त्यो होइन सो यो पुस चाहिँ नगरौँ है अहिले किनभने पुरै भर्चुअल इन्भाइरोमेन्ट पनि पुस हुनुपर्छ सो त्यो चाहिँ नगरौँ है किनभने त्यो एकदम हेभी हुन्छ सो त्यही नै हो अनि अब पछि हामीले अब हामीले पछि भर्चुअल इन्भाइरोमेन्ट छैन हामीसँग सपोज होइन भर्चुअल इन्भाइरोमेन्ट छैन भने क्रिएट गरौँ तर हामीसँग टेक्स्ट.txt रिक्वायरमेन्ट्स.txt चाहिँ छ अरे होइन भने चाहिँ अब मैले पिप इन्स्टल होइन -r रिड मोडमा रिक्वायरमेन्ट.txt गरेर होइन रिक्वायरमेन्ट.txt गऱ्यो भने त्यसले सबै इन्स्टल गरिदिन्छ कि एकैचोटि हाम्रो भर्चुअल इन्भाइरोमेन्टमा हामीले जतिखेर पनि पिप इन्स्टल त्यो गरेर राख्नु पर्दैन हाम्रो जुन हाम्रो रिक्वायरमेन्ट छ सबै इन्स्टल गरिदिन्छ है सो यही आजको यति नै हो केही छ क्वेसन सो बुझ्यो है लाइक किन भर्चुअल इन्भाइरोमेन्ट भनेर गर्नुपर्छ भनेर सो अब थाहा भयो नि लाइक कसरी म्यानेज गर्नु मिल्छ भनेर आफ्नो प्रोजेक्टलाई सो युज गरौँ है यो प्रोजेक्ट गर्दाखेरि अरू डिफ्रेन्ट भर्चुअल इन्भाइरोमेन्टहरू छ होइन त्यो यसमाथि नै बनाएको एउटा भर्चुअल इन्भाइरोमेन्ट ट्र्यापर छ त्यो हेर्दा पनि हुन्छ अरू डिफ्रेन्ट छ आफै हेरौँ त्यो चाहिँ एक्सप्लोर गरौँ सो केही क्वेसन छ भने सोधिहालौँ है हामीसँग चाहिँ अलिकति टाइम छ सो यति नै हुन्छ आजको सेसन चाहिँ प्रब्लम इररहरू गुगल गरेर हेरौँ होइन भएन भने सोधौँ त्यही हो पान्डाज र नम्पाई चाहिँ हाम्रो लाइब्रेरी हो होइन अब त्यो के को लागि युज गर्ने पान्डाज चाहिँ धेरै जस्तो हामीले डेटाहरूलाई देखाउनलाई होइन र त्यसमा म्यानिपुलेसन गर्नलाई युज गर्छ होइन सो सबै मोडल हो आफै हेर्दा हुन्छ यो सोध्नुभन्दा नि किनभने के त्यस्तै हो नम्पाई चाहिँ युजली एरेको लागि गर्छ है एरे क्यालकुलेसनहरूको लागि तपाईहरुसँग केही क्वेसन छ भने सोध्नु है नत्र हामी सेसन आजको यही सकाउने हुन्छ यति नै हो हैन आयुष आजको टपिक ए लकी सरी सक्यो त्यो प्रोजेक्ट चाहिँ अब प्रोजेक्ट भनेर डाइरेक्ट प्रोजेक्ट गर्दैनौँ एउटा वेब स्क्रैपिङ भन्ने छ सो त्यो प्रोजेक्टमा अब आफै इम्प्लिमेन्ट गर्न सक्छ भने गरौँ होइन हामी त्यो चाहिँ सिकाउने छौँ भोलि सो त्यही हो requirement.txt देखाएन सो त्यो चाहिँ एक्सपोर्ट गर्नुपर्छ होइन यहाँ मैले गरेको थिएँ यस्तो गरेको थिएँ नि टिफ्रिज त्यो एक्सपोर्ट होइन यो requirement.txt मा Excuse me, दाइ हजुर
भनौँ भनौँ ए होस्टले अफ गरेछ सो सर एकखेप रेकर्डिङ अफ गर्दै सकाइदिनु होइन सो त्यति नै हो आजको लागि अनि त्यसपछि अन गरिदिनु माइक थ्याङ्क यू आजको सेसन चाहिँ हामी यहीँसम्मको हुन्छ होइन त